दर्शकबिन नमस्कार। अबको बाटोमा यहाँलाई स्वागत छ। आजको अबको बाटोमा हामी झन्डै 6 दशक लामो यात्रा गरेको नेभीको बिस्कुटको विषयमा कुराकानी गर्दैछौँ। नेशनल बिस्किट्स एन्ड कन्फेक्सनरिज प्राली अर्थात् नेभीको आजभन्दा 57 वर्ष अघि राजा महेन्द्रको अगुवाईमा स्थापना भएको थियो। राजा फेरिए, शासन व्यवस्था फेरियो, राजतन्त्र ढल्यो, तर नेभीको अझै उपभोक्ताको घर घरमा, उपभोक्ताको मन मनमा छ। पञ्चायत, बहुदल र गणतन्त्र तीनै व्यवस्था खेपेको यो उद्योग समय सापेक्ष रूपमा आफूलाई परिमार्जन गर्दै आएको छ। राजा महेन्द्रले सुरु गरेको नेभीको नेतृत्वमा धेरै फेरबदल आयो। नेभीको सँगै स्थापना भएका कैयौं उद्योग बन्द भए पनि नेभीको भने अनवरत रूपमा उपभोक्तालाई गुणस्तरीय सेवा दिइरहेको छ। हाल 55 प्रकारका बिस्किट उत्पादन गरिरहेको यस उद्योगले पछिल्लो समय कन्फेक्सनरी, चकलेट र चिउरा समेत उत्पादन गर्न थालेको छ। विक्रमसम्म 2065 सालमा बन्द हुने अवस्थामा पुगेको कम्पनीले त्यसपछि नयाँ व्यवस्थापनसँगै पुनर्जन्म मात्र पाएन, समग्र बिस्किट बजारको 12% भन्दा बढी हिस्सा ओगट्दै आफ्नो साम्राज्य विस्तार गरिरहेको छ। हरेक वर्ष 15 देखि 20% बजार विस्तार गरिरहेको कम्पनीको भनाइ छ। नेपालमा मासिक 1 अर्ब बराबरको बिस्किट तथा कन्फेक्सनरी बजारमा खपत हुने अनुमान छ। त्यसमध्ये नेभीको उत्पादनले 10 देखि 12% हिस्सा ओगटेको बताइन्छ। समय सापेक्ष माग अनुसार नयाँ उत्पादनलाई आक्रामक रूपमा विस्तार गरिरहेको नेभीकोमा गत श्रावण 23 गते राति आगलागी भएपछि करोडौंको सम्पत्ति क्षति भएको छ। आगलागी भएपछि 6 महिनासम्म उत्पादन बन्द हुने अनुमान गरिए पनि 1.5 महिनाभित्रै उत्पादन सुरु गरेको कम्पनीले जनाएको छ। प्रस्तुत छ अबको बाटोमा नेभीको बिस्किटको हालसम्मको बजार यात्रा र अबको रणनीति बारे प्रमुख कार्यकारी अधिकृत केशव भट्टराईसँग गरिएको कुराकानी। सर, यहाँलाई स्वागत छ। आगलागी भएपछि धेरैले सोच्यो कि ओहो अब त नेभीको खत्तमै भयो भन्ने किसिमले सोच्यो, तर चाहिँ 1.5 महिना 2 महिना पनि पुग्न पाएन, तपाईहरुले पुनः उत्पादन सुरु गर्नुभयो। यो कसरी सम्भव भयो? हाम्रो काठमाडौँ र काठमाडौँ बाहिर एउटा भैरवामा सानो प्लान्ट पनि थियो। सुरुवाती तवरमा हामी असमञ्जसमा पर्यौँ, कसरी अब त्यत्रो यो दुर्घटनाबाट कसरी पार पाउने, कसरी फेरि अपरेसनमा लिएर आउने, मसिनहरू कस्ता कन्डिसनमा छन् छैनन् हैन। हामी प्यारालली के गर्यौँ भने अब 8-10 दिनपछि चाहिँ हामीले हैन भैरवा प्लान्ट कन्टिन्यू 24 आवर चलाउनुपर्छ, एउटा त्यो सेड्युल चलायौँ। अर्को काठमाडौँलाई प्लान्टको के छ स्थिति भनेर एउटा टेक्निकल एसेसमेन्ट गर्न लाग्यौँ। त्यसमा चाहिँ हाम्रो इन्टरनल जुन स्ट्रेन्थ, इन्टरनल सोर्सहरू थिए उहाँहरूले नै गर्नुभयो। प्लस केही सप्लायरहरूलाई हामीले यहाँबाट अहिले भर्चुअल माध्यमबाट देखायौँ मेसिनको कन्डिसनहरू। त्यो हेर्दाखेरि हामीले एक महिनाको आसपासमा अलिकति मेहनत गर्न सक्यो भनेदेखि र केही प्याकिङ मेसिन, केही मेसिनहरू चाहिँ हामीलाई टाइमली सप्लायरले उपलब्ध गराइदिएदेखि हामी आफै फेरि एउटा मेसिन भए पनि उत्पादन गर्न सक्षम हुन्छौँ कि भन्ने लागेर अस्ति पनि मैले इन्टरभ्यूमा भने हामीले 3टा टास्क फोर्स गठन गरेँ। पहिला एउटा भैरवालाई जुन एउटा अपरेसनमा थियो त्यसलाई डबल नाइट सिफ्ट चलाउनु पर्ने भएकोले त्यसलाई डबल पार्नुपर्ने स्थिति एउटा देखियो। अर्को देखियो जुन मेसिनका टेक्निकल एसेसमेन्ट गरेर त्यसले दिने रिकमेन्डेसनको बेसमा एकदम प्रम्प्ट डिसिजन गर्नुपर्ने थियो। कुनै पनि चिज फेरि त्यो उसले डिसिजन के अरे एउटा रिकमेन्डेसन गर्ने, अब हामीले त्यसलाई 2-4 दिन लाउने अनि बल्ल एउटा सेलेक्सन गर्ने भयो भने त हुँदैन त्यो चिजहरू। त यसलाई त्यो 4वटा टास्क फोर्सलाई हामी सिमुल्टेनियसली युज गर्दै गयौँ, जसलाई चाहिँ कोअर्डिनेसन मेरै नेतृत्वमा मैले गर्दै गएँ। भैरवा पठायौँ। सेकेन्ड जुन टेक्निकल टिमलाई त्यसलाई हामीले इन्डिया पठायौँ। केही मेसिनहरू जुन हामीले यहाँ भाइबल यहाँ बनाउने स्थिति नदेखेको त्यसलाई चाहिँ रिप्लेसै गर्नुपर्ने भएकोले हामीले इन्डिया पठायौँ। तेस्रो टिम फाइनेन्सियल टिम राख्यौँ, जसले चाहिँ यहाँ चिजहरू फाइनेन्सियलको कारणले कुनै पनि चिजलाई डिसिजनमा ह्याम्पर नहोस्। हजुर। चौथो चाहिँ यहाँ पुरानो जुन आगो लागेको मेसिनहरू थियो ती मेसिनलाई काटछाँट गरेर कुन मेसिन काम लाग्ने योग्य छ त्यसलाई रिपेयर गर्ने, कुन मेसिन काम लाग्ने योग्य छैन त्यसलाई भारतमा भएको टिमसँग कोअर्डिनेसन गरेर अर्डर पनि गर्ने। यी 4वटा टिमलाई प्यारलली लगिसकेपछि हामी
9 या 10 गतेदेखि हामीले यी कामहरू सुरु गरेका हौँ। मैले भने सुरुवाती 31 गतेसम्म त अब हामीलाई उहाँले न यो छुनु भन्नुहुन्छ न त्यो छुनु भन्नुहुन्छ, केही पनि अथोरिटी दिनु भएन। त्यसपछिको 7 दिन चाहिँ हामीले होइन यहाँ हामीलाई धेरै टाइम लाग्ने र मार्केट ग्याप हुने हो भने हामीले अरू कुनै कम्पनी जहाँ चाहिँ स्पेयर क्यापेसिटी भएर बसेको छ त्यहाँ चाहिँ जब वर्क गर्ने कि भनेर छलफलमा गयौँ। इभन म आफै पनि काठमाडौँ बाहिर ट्राभल गरेँ 2 चोटि होइन। त्यो बेटर देन त्यो अर्को कम्पनीमा गएर जब वर्क गरेर फेरि बजारमा लिएर आउनु भन्दा हामीले आफ्नै कति चाँडो हुन्छ भनेर जुन टेक्निकल एसेस गरिरहेको थियौँ त्यसले दिएको रेकमेन्डेसन बेस्ट लाग्यो हामीलाई। त्यसले दिएको रेकमेन्डेसन बेस्ट लागिसकेपछि हामीले स्पिड अप गर्थ्यौँ त्यसलाई। फाइनेन्सियल कुनै पनि प्रब्लम नहोस् भनेर हामीले ब्याङ्कसँग सहकार्य गरेर एउटा सानो फन्ड उहाँहरूसँग रिक्वेस्ट गरेका थियौँ, त्यो दिनुभयो। हाम्रो सप्लायरहरू, हाम्रा कस्टमरहरू, उहाँहरूबाट हामीले सक्दो सहयोग पायौँ र हाम्रो कामदार कर्मचारीहरू जसलाई चाहिँ हामीले धन्यवाद दिनैपर्छ, ठुलो सहयोग पायौँ त्यहाँ। तर यो अब कम्पनीहरूमा आगलागी भइसकेपछि एउटा आम कुरो उठ्ने गर्छ क्या, सबैले उठाउने गर्छ। नेभीको पनि यो बाटो अछुतो रहन सक्यो कि इन्सुरेन्स क्लेम गर्नको लागि आगलागी गरायो भन्ने हुन्छ। यो कुरो पनि नेभीको केसमा पनि उठ्यो। अब खास कुरो के हो अब होइन त्यस्तो आउनु स्वाभाविक हो होइन, किन विगतमा पनि 2-4 सङ्घ संस्थाहरूमा त्यस्ता भएका थिए। तर हेर्नुभयो भने कहीँ पनि आफ्नो मेसिनहरूमा आगो लागेको हुँदैन। अरूहरूले के गर्छन् भने स्टोकहरूमा चाहिँ आगो लाग्यो भने मेसिनलाई छुँदैन थियो कि, तर हाम्रो स्टोक त आगो लाग्यो जुन र मेटेरियल प्याकिङ मेटेरियल हाम्रो जुन नर्मली 1 देखि 1.5 महिनाको स्टोकहरू थियो, हाराहारी 10 करोडको आसपासमा 12 करोडको स्टोक थियो। 10 करोडको क्लेम गएको छ सायद, दुइटै मिलाइकन। अनि मेसिन र बिल्डिङ चाहिँ हाम्रो अलरेडी डिप्रिसिएटेड भ्यालु थियो। यो आजको दिनमा यो 2021 सालमा स्थापना भएर अहिले तपाईँले भन्नुभयो 6 दशकको यात्रा पुरा गर्दैछ भनेर। तपाईँ अनुमान गर्न सक्नुहुन्छ कि 6 दशक अगाडि हाम्रा बनेका बिल्डिङ, हाम्रा मेसिनहरूलाई बिचबिचमा केही मोडिफाई गर्दै केही चेन्ज गर्दै फेरि अहिलेसम्म हामीले केही चलाउँदै आएको स्थिति छ भनेदेखि हामीसँग भएको कम्प्लिट मेसिनहरू करिब डिप्रिसिएटेड स्थितिमा थिए। बिल्डिङ पनि सेम डिप्रिसिएटेड स्थितिमा छन्। पहिला जुन बनाउन 1 करोड लाग्यो होला, अब आजको दिनमा त्यो भ्यालु एप्रिसिएसन भएर 5 करोड लाग्छ। मेरो बुकमा त त्यो 1 करोड नै थियो नि, त्यो पनि डिप्रिसिएटेड गएर गर्दा त्यो 20 लाख रुपियाँ आइसक्यो होला। अब तपाईँलाई एउटा सोझो जवाब, मैले मेरो त्यो नयाँ बनाउनलाई 5 करोड लाग्ने चिजलाई म 20 लाख इन्सुरेन्सको आउँछ भनेर म 5 करोडको चिजहरू म आगो लाउँछु होला त? आगो लागिसकेपछि हामीलाई यी स्टोकहरू भन्दा हाम्रा जुन बजारको लस अफ प्रफिटको हाम्रो इन्सुरेन्स कभर थिएन। यो 2 महिना अहिले तपाईँले भन्नुभयो 1.5 महिना हाम्रो ग्याप भयो। 1.5 महिना त हामी सामान त गएन, तर एउटा सर्टेन लेभलको ओभरहेड त कन्टिन्यू भइरहेछ। किन कामदार कर्मचारीको तलब दिइरहनु पऱ्यो, डिप्रिसिएसन भइ नै रहन्छ, ब्याङ्कको ब्याज लागि नै रहन्छ होइन। सबभन्दा फेरि त्यो डिस्ट्रिब्युसन नेटवर्क डिस्टर्ब हुने हो कि या अझ सहज भाषामा मार्केट चाहिँ डिस्टर्ब हुने हो कि मार्केट ग्याप हुने हो कि भनेर त्यसको लस त एसेसमेन्टै आउन सकेको छैन। मोटामोटी हामी यहाँ र काठमाडौँ र भैरवा गरिकन महिनाको 10 करोडको हाराहारी हामी सेल गर्थ्यौँ। एउटा एभरेज 20% हुँदा पनि जिपी करिब 2 करोडको हाम्रो ग्रस प्रफिट चाहिँ हरेक महिना जस्तो देखिन्थ्यो। भन्दा डाइरेक्ट लस जुन इन्सुरेन्स कभर छैन त्यो तपाईँलाई अहिले मैले 3 करोड रुपियाँ देखाइदिएँ नि त। मासिक 2 करोडको हिसाबले पनि 1.5 महिनाको 3 करोड रुपियाँ भयो। यी चिज इन्सुरेन्सबाट कभर छैनन्। सेकेन्ड पार्ट हो, आजको दिनमा इन्सुरेन्सबाट पर्खिएर होइन त्यो इन्सुरेन्सले कहिले आउँछ अनि म रिपेयर सुरु गर्छु भन्यो भने त अर्को 6-8 महिना पनि हुँदैन, किन त्यसका प्रक्रियाहरू नै हुन्छन्। कि हाम्रो जुन मेसिन थियो त्यो मेसिन 33 इन्चीको 2टा प्लान्ट थियो, ती मेसिनहरू करिब एब्सोल्युट अवस्थामा छन्। अहिले बाहिर चाहिँ ठुला 54 इन्चीका 48 इन्चीका प्लान्टहरू छन्। अब त्यो इन्सुरेन्स पर्पजलाई पनि मैले त्यो मेसिनको त्यही 33 इन्चीको कोटेसन मगाउनु पर्ने भयो। मैले त्यति कोटेसन मगाउनलाई भारतबाट प्राविधिक झिकाउनु पर्ने भयो यहाँबाट, किन उनीहरू बनाउन छोडे। हाम्रो एउटा मेसिन हेक्रोना हेक्रोना भन्ने कम्पनीले मेसिन बनाउन छोडे, उसले बुलरलाई बेच्न थाले। बुलरसँग हामीले सम्पर्क गर्दा हामीले 33 इन्चीको बनाउन छोडिदियौँ, कोटेसन तपाईँलाई कहाँबाट दिने भन्छन्। भारतमा 33 इन्चीको बन्ने जुन सम्भावना थियो पहिला, 1-2वटाले चाहिँ हाम्रो रिक्वेस्टमा हामी कस्टमाइज गरेर बनाइदिन सक्छौँ। उनीहरूलाई त होइन तिमीहरूले कोटेसन मात्रै देऊ, हामीलाई इन्सुरेन्स पर्पज भने त दिँदैनन्। हामीलाई कसलाई त्यस्तो खास टाइम छ र त्यत्रो मेहनत हो त्यो कसले मेहनत गर्छ। उनीहरूलाई चाहिँ होइन ल 33 इन्चीको हामीले बनाउनु पर्दाखेरि कति जति लाग्दो रहेछ भनेपछि मान्छे झिकाएँ होइन। मान्छे झिकाएर यी कोटेसनको कामहरू अझै पनि कम्प्लिट भइसकेका छैन। त्यो आगलागीबाट कति जतिको नोक्सानी भएको थियो?
नोक्सानीको ठ्याक्कै भ्यालु उतार्न मोनिटरी भ्यालु उतार्न गाह्रो छ। मसँग भएको स्टोकको त सिस्टमले देखाइहाल्छ, सिस्टमले झन्डै झन्डै 10 करोड चान्चुन स्टोकको देखाएको छ होइन। केही स्टोक छन् जुन हामीले युज गर्न मिल्दैन, त्यसलाई अब इन्सुरेन्स सर्भेयरहरूले जे सुझाव दिनुहुन्छ हामी त्यो अनुसार अगाडि बढ्छौँ। मेसिनको मैले भनेँ नि, मेसिनको मेरो 5 करोडको मेसिन थियो। अब त्यो मेसिन तपाईँले बनाउनु पऱ्यो भने, त्यही मेसिन बनाउनु पऱ्यो भने 50 करोड लाग्दो, किन उसले बजारमा बनाउँदैन? किन मैले 1 करोडमा लगाएको हुँदो आज त्यो मेसिनको भ्यालु 5 करोड हुँदो। मेरो त 25-30 वर्ष पहिलाका मेसिन थिए कि कुनै पनि मेसिनहरू। प्याकिङ मेसिन चाहिँ अलि नजिकका थिए, त्यो पनि 2-4 वर्ष अगाडि 5 वर्ष अगाडिका थिए होइन। अनि अर्को भनेको बिल्डिङ त अब हामी 2065 सालदेखि टेक ओभर गरेको, हाम्रो जानकारीमा आएअनुसार त्यो करिब 25 वर्ष जति पुरानो स्थितिमा थियो भन्ने भयो। 25 वर्ष पुरानो बिल्डिङ त्यतिखेर 2 करोडमा बनाएछ भने आज हजुरले अनुमान लगाउन सक्नुहुन्छ कतिमा बन्छ होला? केही नभए पनि 15-20 करोड। मैले त 2 करोडमा बनाएको नि, मैले इन द सेन्स संस्थाले। त मैले त्यो बुकमा त कति देखाएको छु मैले, 2 करोडमा पनि डिप्रिसिएसन काट्दा 50 लाख आयो होला। बनाउनु पऱ्यो भने 10 करोड होइन। त कसरी मैले त्यो ठ्याक्कै लस क्यालकुलेट गर्न सक्छु? इन्डाइरेक्टली हामीले अस्ति जुन भन्यौँ नि, यसको ठ्याक्कै डाइरेक्ट इन्डाइरेक्ट लस भनेको 50 करोडभन्दा माथि हुन्छ। तर त्यसलाई बुकमा के एपियर हुने, क्लेम कति जाने भन्ने हुन्छ। क्लेममा मोटामोटी अहिलेसम्मको अनुभवमा, अहिलेसम्मको अनुमानमा हामीले 10 करोड चान्चुनको स्टोकको भएको छ के अरे। अनि यो झन्डै 8 देखि 10 करोडको बिल्डिङ र मेसिन गरिकन हुँदो, 20 करोडको आसपासमा होला, 20 देखि 22 करोड। अब हामीले पुनरुत्पादन त गर्न थालिसक्यौँ। हजुर थाल्यौँ हजुर। हामीसँग कतिवटा आइटम पहिला उत्पादन हुन्थ्यो कि सबै उत्पादन गर्न थालिसक्यौँ कि केही मात्रै पनि सीमित छन्? हाम्रो कम्पनी कति अब मैले बिस्किटकै इतिहास हो नि त। 2021 सालदेखि हामीले बिस्किटमै आयौँ र एउटा करिब 8-10 वर्ष अगाडिदेखि 8 वर्ष अगाडिदेखि मात्रै हामीले कन्फेक्सनरी थप्यौँ। कन्फेक्सनरीमा हार्ड बोइल जुन सानो चक्लेट गुलियो चक्लेट हुन्छ त्यो, प्लस ललिपप जुन लास्ट 2-3 वर्ष अगाडि थपेका थियौँ, कुकिज थपेका थियौँ, सिरियल्स थपेका थियौँ। यी चिजमा हामीलाई अहिले हिट भएको भनेको बिस्कुटको उत्पादनमा मात्रै थियो। बिस्कुटका झन्डै हामीसँग 50वटा एसक्यु जति थिए। एसक्यु भन्दाखेरि डिफ्रेन्ट टाइपका, जस्तो कोकोनट बिस्कुट खानुहुन्छ भने कोकोनट ठुलो पनि थिए, बिचका पनि थिए, साना पनि थिए, त्यसलाई एसक्यु भन्छौँ क्या होइन। अनि अर्को ग्लुकोज खानुहुन्छ भने ग्लुकोज फ्यामिली प्याक पनि छन्, 20 रुपियाँ जाने पनि छन्, 15 जाने पनि छन्, 10 जाने पनि छन्। यी सबै गरिकन झन्डै 50वटा जति बिस्किटका थिए होला। आजको दिनसम्म हामीले अस्ति ट्रायल भएदेखिको करिब एउटा प्रडक्ट मात्रै बनाउन सकेका छौँ। अहिले हाम्रो यहाँ र भैरवामा सानो भन्नु हजुर हो। यो चाहिँ अरू ठाउँमा चाहिँ विस्तार गर्न सकिने सम्भावना कतिको देख्नु भएको छ? अघि अब तपाईँको कार्यक्रम नै अबको बाटो भन्नुभयो, मैले अबको नेभिकोको स्थिति के थियो पहिला, अब कहाँ जाने भनेर हामी ल्याउँछौँ। सम्भावना छ, सम्भावना नहुने होइन। खालि के भने प्लान्ट मात्रै थपेर मात्रै भएन, प्रडक्ट रेन्जहरू पनि त्यसै गरी थप्न जानु पऱ्यो। हामीले डाइभर्सिफाइड हुन थालेको भर्खर मात्रै हो। हामी 6 दशकमा तपाईँलाई करिब 5.5 दशक चाहिँ बिस्कुटमै रमाएर बस्यौँ होइन। बिस्कुट मेजर हाम्रो बिजनेस बिस्कुटै थियो। बिस्कुटमा डिफ्रेन्ट टाइपका बिस्कुटहरूको एसक्युहरू थप्दै त्यसैमा रमायौँ भने करिब 5 वर्ष अगाडिदेखि चाहिँ हामीले अघि तपाईँलाई भने कन्फेक्सनरी सुरु गऱ्यौँ, त्यसपछि कुकिज सुरु गऱ्यौँ, ललिपप हामी बच्चाबच्चीले जुन खान्छौँ बढी त्यो सुरु गऱ्यौँ, र लास्ट इयरदेखि हामीले सिरियल्सहरू त्यसमा चाहिँ चोकोज, ओट्स र कर्नफ्लेक्स सुरु गऱ्यौँ। यसलाई चाहिँ हेर्दाखेरि करिब थप्न सक्ने सम्भावना अब विगतमा थपिन एउटा कारण भयो होइन। डिफ्रेन्टहरू काउजेसहरू रहन्छन्, कुनै पनि ग्रोथ नहुनुमा। एउटा त इकोनोमिक कन्डिसनै देशको कस्तो छ त्यो रहन्छ, अर्को हाम्रो प्रडक्ट नेचर कतिको त्यो डाइभर्सिफाइड हुनसक्ने छ त्यसमा रहन्छ। भएन, तर आउँदो दिनमा हामी अलिकति डाइभर्सिफाइड एग्रेसिभली भएर जान्छौँ भन्ने अनुमान छ। 2022 सालमा स्थापना भएका उद्योगहरू त कहाँ पुगे, कतिका त नाम पनि हराइसक्यो। यो उद्योग चाहिँ अहिलेसम्म सस्टेन कसरी भयो? यसको कारण चाहिँ के हो? सरकारी संयन्त्रका उद्योगहरू केही बन्द हुनु त अब धेरै कारणहरू, पोलिटिकल अनस्टेबिलिटी आदि इत्यादि हुन्छ भने निजी क्षेत्र पनि ती चिजहरूबाट अछुतो रहन सक्दैन। देशको व्यावसायिक वातावरणले तपाईँलाई औद्योगिक क्षेत्रको स्थिति, आर्थिक स्थिति चाहिँ कता लगिरहेछ भन्ने निर्धारण गर्छ। हामीले एउटा स्वीकार गर्नुपर्ने के हो भने विगतको जुन 15-20 वर्ष एउटा माओइस्ट इन्सर्जेन्सीको त्यो 10 वर्ष भन्छन्, तर त्यसपछिको सङ्क्रमणकाल चाहिँ जोड्दैनन् कि, त्यो पनि त जोड्नु पऱ्यो नि होइन। 2052 सालदेखिको हामीले जुन 69-70 सालसम्मको जोड्ने भने हो अनि मात्रै स्टेबिलिटी आएको।
त्यो सङ्क्रमण काल चाहिँ अलिकति औद्योगिक क्षेत्रको लागि त्यति फलदायक रहेन। हालाकि त्यो एकदम बिल्कुल जिरो भयो होइन, त्यतिखेर पनि त्यो यो इन्सर्जेन्सी सकिएपछि 2062-63 सालपछि पनि सिमेन्ट तथा डन्डीको क्षेत्रमा अलिक ठुलै परिवर्तन नै भयो होइन, राम्रो हो। तर समग्र उद्योगहरूमा हुन सकेन। हामीसँग भएको उद्योगहरू चाहिँ एक हिसाबले कुनै पनि कारणले बन्द हुने अनि अरू उद्योगहरू मात्रै आउने हुँदाखेरि पक्कै वातावरण नै नराम्रो हो कि भन्ने पनि त हुन्छ नि त। हामी चाहिँ त्यो फेजमा पनि हामी टिकिरहनु भनेको एउटा त अलि त्यो भन्नु जुझारु या डेडिकेसन होइन, त्यो भएर हो जस्तो लाग्छ। हामीलाई पनि अप्ठ्यारो नभएको होइन। यो मैले तपाईँलाई अलिकति हामी हुनुपर्छ 2065 सालमा अहिले जुन म्यानेजमेन्टबाट म रिप्रेजेन्ट गर्दैछु, जुन अर्गनाइजेसनबाट नेभिकोमा धेरै संस्थापकहरू हुनुहुन्छ। 2063-64 सालतिर करिब यो पनि अरू संस्थाहरू जस्तै झन्डै बन्द हुने स्थितिमा झन्डै पुगेका हुन्। बन्द पो गर्ने नै हो कि किन ब्याङ्कको ब्याज तिर्न सकेको छैन, ब्ल्याकलिस्ट भएर बसेको छ, यहीँ कामदार कर्मचारीको तल सकेका थिएन, बजारको डिस्टर्बेन्स त्यस्तै थियो, आयातले झन्डै यहाँको उद्योगलाई होइन विस्थापितै गर्ने स्थिति थियो। त्यस्तोमा चाहिँ भएका सेयरहोल्डरले पनि अब त उठ्न नसकिने हो कि भन्ने पनि थिए। तर त्यसपछि 2065 सालमा जुन नयाँ इन्भेस्टरहरू आउनुभयो, पुरानो कोही हट्नु भएको होइन, नयाँ इन्भेस्टरहरू आएको थपिनुभयो। उहाँहरू आइसकेपछि फेरि एकचोटि ल ट्राई गरौँ त, यत्रो एउटा इतिहास बोकेको होइन संस्था, अहिले तपाईँ हामीले जसरी कुरा गऱ्यौँ होइन, त्यसै उहाँले पनि यो इतिहास बोकेको संस्था सकभर यसलाई चाहिँ बन्द गराउनु हुँदैन है, बचाउनु पर्छ है भनेर उहाँहरूले फन्ड इन्जेक्ट गर्नुभयो। त्यसपछि यसलाई बिस्तारै बिस्तारै पुराना केही चिजहरूलाई हामी रिप्लेस लिएर गयौँ, केही आफ्नो आचरणमा पनि परिवर्तन गऱ्यौँ। यसलाई स्वीकार्नुपर्छ है, किन कामदार कर्मचारीको पनि प्रतिनिधि भएर म तपाईँसँग कुरा गर्दैछु होइन। म एज अ सिइओ, म म्यानेजमेन्ट भनेको इन्भेस्टर प्लस हाम्रा स्टेक होल्डरहरू हुन्छ, जहाँ चाहिँ कामदार कर्मचारीहरू पनि हुन्छ, उहाँहरूको सबैको एउटा पुलको काम गर्नुपर्ने हुन्छ। हामीले आफ्नो पनि परिवर्तन गऱ्यौँ आचरण, किन त्यतिखेर त हामी पनि अरूको उक्साहटमा जिन्दाबाद र मुर्दाबाद त भन्दै हिँड्यो हो नि त। हामी काम गर्ने चिजलाई बन्द गर्थ्यौँ अनि बाहिर गएर खोज्थ्यौँ हामी, यो पुगेन त्यो पुगेन भनेर। ती चिजमा अलिकति सुधार गऱ्यौँ हामीले, काम गर्ने शैलीमा परिवर्तन गऱ्यौँ, बजारलाई नयाँ ढङ्गले हामीले बुझ्ने कोसिस गऱ्यौँ, कस्टमर या उपभोक्ताको रुचि केमा रहेछ ती चिजहरूमा अलिकति भएकै प्रडक्टलाई ढाल्यौँ हामीले, डाइभर्सिफाइड गऱ्यौँ होइन। त्यो चिजले गर्दाखेरि बजारमा टिक्न सकेको हो जस्तो लाग्छ मलाई। अझै पनि जनताको अथवा उपभोक्ताको रोजाइमा भएको वस्तु उत्पादन गर्न नसकेको कि जस्तो लाग्छ कि, किनभने त भारतीय बिस्कुटहरू अझै पनि गाउँ गाउँ कुना कुना पुगिराखेको अवस्था छ, एकदम नेपाली उत्पादन चाहिँ पुग्न सकेको अवस्था छैन। भारतीय बिस्कुटले विस्थापित या आधिपत्य जमाउने स्थिति भनेको कस्तो खालको आयो भन्दाखेरि, हाम्रो अलिकति त हाम्रो इकोनोमिक जुन सर्कल छ होइन, हाम्रो पोलिसी छ, इकोनोमिक पोलिसी त्यो त्यस्तै टाइपको छ। हामी त्यो दुई ढुङ्गाको बिचमा चेपेको तरुल नै हौँ कि, जहाँ चाहिँ हामी बिल्कुल एकदम बन्द गरेर बस्न सक्दैनौँ, ल तिम्रो सामान भोलिदेखि हामी लिँदैनौँ भनेर भन्न सक्दैनौँ भनेदेखि हामीले भएको उद्योगहरूलाई पनि अलिकति संरक्षण या सर्भाइभल कसरी हुन्छ त्यतातिर ध्यान दिँदै जानुपर्ने स्थिति छ। आज हाम्रो एउटा त हामी के स्वीकार्नुपर्ने हुन्छ, हामीभन्दा 35 गुणा ठुलो भारत प्लस त्यस्तै त्योभन्दा धेरै गुणा ठुलो चाइना छ। उनीहरूको इकोनोमिक साइज ठुलो छ, उनीहरूको प्रोडक्सन क्यापेसिटी ठुलो छ, उनीहरूको कस्ट अफ प्रोडक्सन थोरै छ। हाम्रो सानो बजार छ, हाम्रो कस्ट अफ प्रोडक्सन बढी छ होइन। भएका केही चिजहरू जो बिचमा त्यो इकोनोमिक डेभलपमेन्ट या इन्डस्ट्रियल डेभलपमेन्ट भनेको त्यो मेसिन मात्रै आउनु भने होइन कि, टेक्नोलोजी पनि आउनु हो नि त। त्यतिखेर टेक्नोलोजी पनि त हामीले नयाँ इन्भेस्टमेन्ट गर्न सकेनौँ नि, भन्दाखेरि हाम्रो महँगो पर्ने कारण त हामीले टेक्नोलोजीमा इन्भेस्टमेन्ट गर्न सकेनौँ। मेसिन हाम्रा पुराना या त इनएफिसियन्सी, हाम्रो म्यान पावर, हामी जुन काम गर्ने शैली नेपाली, आज हामीले दुःख त पाछन् बाहिर गएर, तर जो मान्छे नेपालमा काम गरिरहेछन् यतिको कम्फर्ट हजुर भारत र चिनमा पनि यही लेभलमा काम गर्ने मान्छेले कम्फर्टनेस पाउँदैन होइन। हामी किन पायौँ भने हामी अलिकति पोलिटिकल इन्सपायर पनि भयौँ धेरै चिजहरू, ती चिजले गर्दाखेरि हाम्रो उत्पादन महँगो हुन गएकै हो। पछिल्ला वर्षहरूमा निरन्तर केही न केही नयाँ आइटम थपिराख्नु भएको रहेछ। हजुर, अहिले चाहिँ अब नयाँ तरिकाले सुरु भएको छ, अहिले चाहिँ के थप्ने सोच्नु होला? हामी जुन वस्तुहरू बिक्री वितरण गरेर चाहिँ यसलाई चाहिँ मार्केटको भाषामा एफएमसिजी भन्दो रहेछन्, फास्ट मुभिङ कन्ज्युमर गुड्स। उपभोक्ताले तीव्र रूपमा कन्ज्युम गर्ने चिजहरू जे छन्, अहिले चाहिँ हामी एग्रेसिभली अब यो बिस्कुट एउटा प्लान्ट हेटौँडामा नयाँ
यही आर्थिक वर्षभित्र आइपुग्छ र सिरियल्सहरू लास्ट इयर हामीले थप्यौँ। सिरियल्स भनेको हाम्रो बिहानको खाजादेखि बेलुकाको त्यो खाना त नभनौँ, खानाको अल्टरनेटिभ होइन, ती चिजहरूमा ब्रेकफास्टदेखि लिएर अरू सिरियल्सहरू पनि आइपुगेका छन् कि यसमा अलिकति एग्रेसिभली जान्छौँ हामी। अलिकति मैले हजुरलाई छोडेँ, बिचमा बेभरेजमा हामी करिब हजुर हामी फाल्न गइरहेको थियौँ। अहिलेलाई चाहिँ त्यो बेभरेजलाई सुरुवाती चाहिँ हामी यही आर्थिक वर्षभित्र पानीको पहिलो फेजमा हामी पानीबाट सुरु गर्छौँ, दोस्रो फेजमा त्यस्तै जुसबाट हामी जान सक्छौँ भने अब अहिलेलाई सिरियल्समा अलि असीमित छन्। देशलाई यो बिस्कुटमा चाहिँ आत्मनिर्भर बनाउन सकिने सम्भावना कतिको देख्नु भएको छ? करिब करिब छ। बिस्कुटमा आत्मनिर्भर छ। मैले आत्मनिर्भर भन्दाखेरि यहीँको कम्पनीले मात्रै बनाउनुपर्छ, बाहिरको यहाँ आएर बनाउनु हुँदैन भन्ने चाहिँ होइन। देशभित्र उत्पादन गर्न सकिन्छ कि सकिँदैन भन्न खोज्नु भयो होला होइन? हो, यो त सम्भव छ। अहिले राम्रा कम्पनी ब्रिटानिया नेपालमा आएर उत्पादन गर्न थाले, पारले नेपालमा आएर उत्पादन गर्न थाले। नेपालका कम्पनीहरू पनि राम्रा पनि छन्। नेपाली कम्पनीहरू पनि अब ब्रिटानिया पारले जत्तिकै सक्षम छन् भनेर करिब देखाउन स्थिति आइसक्यो होइन? नेपालमा हाराहारी करिब 1500 करोडदेखि 2000 करोडको बिचमा ठ्याक्कै डाटा चाहिँ आउन बाँकी हुन्छ। वार्षिक रूपमा बिस्कुटको खपत हुन्छ। यतिको उत्पादन गर्न नेपाली कम्पनीहरू सक्षम छन्। हामीलाई खालि अप्ठ्यारो के भने, हामीलाई अप्ठ्यारो भनेको मल्टिनेसनल कम्पनी आएर काम गर्दा उनीहरूलाई पनि अप्ठ्यारो भयो। अहिले हामीले युज गर्ने केही कच्चा पदार्थहरू जुन चाहिँ अलरेडी बजारमा एज अ फिनिस गुड्स पनि बिक्छन् है। उदाहरणको रूपमा चिनी, हामीले बिस्कुटमा हाल्ने चिनीको रूपमा चिनी चाहिँ हामीलाई विदेशभन्दा यहाँ महँगो पर्न गयो। हालाकि त्यो नेपाली उत्पादन थियो, नेपाली उत्पादनले पुरा नभएर बाहिरबाट इम्पोर्ट गर्नु पर्यो। त्यही चिनी भारतमा उत्पादन गर्दाखेरि उनीहरूले नेपाली रुपियाँ 45 रुपियाँ 50 रुपियाँ त्यति होला, अराउन्ड 50। हामीले यहाँ पे गर्दाखेरि मोर देन 85 होइन? त त्यो चिनीको एउटा ठुलो पर्सन हामीले युज गर्छौँ होइन? त्यो चिनीमा एउटै चिज तपाईँले पारी बनाउँदाखेरि एउटा मेटेरियल सस्तो भयो, यहाँ वारी बनाउँदाखेरि एउटा मेटेरियल महँगो भयो। अब त्यसको कम्पनसेसनको रूपमा सरकारले के गरेछ भने पारीबाट आउने चिजहरूलाई ड्युटी, एउटा एन्टी डम्पिङ ड्युटी भनौँ या कस्टम ड्युटीको रूपमा उसले हायर रेन्जमै राखेका छन्। तर त्यतिले मात्रै किन पुगेन भनेदेखि बाहिरतिर जस्तो बङ्गलादेशमा उदाहरण, बाहिरतिर एक्सपोर्ट गर्नलाई करिब 15देखि 20% सब्सिडी पनि दिँदो रहेछ होइन? त्यसले गर्दा उनीहरू के गर्छन् भने डोमेस्टिक कन्जम्सन अलिकति ग्यापै भए तापनि त्यो एक्सपोर्टलाई चाहिँ कम गर्दैन रहेछन् कि ठुलो विदेशी मुद्रा आय आर्जन हुने। त्यसले गर्दा उनीहरूको इकोनोमिक एउटा सस्टेन देखिने भएकोले उनीहरूले त्यो सब्सिडी दिएर भए पनि पाकिस्तानले चिनीलाई दिए जस्तो होस् या बङ्गलादेशले जुसलाई बिस्कुटलाई दिए जस्तो या कन्फेक्सनरीलाई दिए जस्तो हो, यो भएको कारणले अलिअलि नेपाली म्यानुफ्याक्चरलाई चाहिँ मार्का परेको हुनसक्छ। गुणस्तरका हिसाबले के छ? हामी निर्यात गर्न सकिने गुणस्तर छ कि छैन हामीसँग? एकदम निर्यात गर्न सक्ने गुणस्तर छ हामीसँग। हामीले युज गर्ने कुनै पनि प्रडक्ट हो या हामीले युज गर्ने कुनै पनि टेक्नोलोजीहरू जुन अहिले जुन मल्टिनेसनल कम्पनीले युज गरेका छन् तीभन्दा कमका छैनन्। तर गुणस्तर एकदम राम्रो हुँदै पनि तपाईँले केही देशसँग राम्रो समन्वयकारी भूमिका निभाउन सक्नु भएन भनेदेखि निर्यात गर्नलाई दुःख पाइन्छ। हामीले भारतबाट सहज ढङ्गले आयात त गर्न सक्छौँ, त्यही चिजहरू निर्यात गर्न गाह्रो हुन्छ। मैले यो बिस्कुटमा मात्रै भनिनँ हजुर, हामीले जति पनि लाउने कस्मेटिकदेखि लिएर त्यो हर्बल प्रडक्टहरू आयात त कति सहज छ। त्यही हर्बल प्रडक्टहरू त्यही चिजहरू उनीहरूले तपाईँ फिनिस गुड्सको रूपमा लिएर जानु उनीहरूले हर्डल गर्छन्। अब त्यो भन्सार नकाटिकन यहाँबाट चोरी पैठारीको रूपमा तपाईँले त्यो भारततिर पठाउनु उनीहरू सहज ढङ्गले स्वीकार्छन् त्यो चिजलाई होइन? त्यो भनेको अलिकति के भने अलिकति हाम्रो नीति निर्माणमा उहाँहरूसँग बस्दाखेरि जुन उहाँहरूसँग त्यो सन्धिहरू गर्दाखेरि त्यो कमसेकम विन टु विन सिचुएसन बराबरीमा गर्दाखेरि सजिलो हुन्थ्यो। हामी अलिकति तल परेको स्थिति चाहिँ छ। सबैभन्दा बढी गुणस्तर चिन्न पाउने नेभीको हो कि 50वटाले पाएको? होइन, हामी त्यतिखेर गुणस्तर पनि बिस्किटमा मात्रै, बिस्किटमा चाहिँ कम्पलसरी थिएन क्या गुणस्तर। यो चाहिँ खाद्यबाट अनुमति लिनुपर्ने हो होइन? तर गुणस्तर चाहिँ हामीले भोलिन्ट्री हामी गएको हो। यो बिस्कुटलाई गुणस्तरीय प्रमाणीकरण गरिदिनु पर्यो भनेर उहाँहरू त यी चिज त होइन, खानेपिउने चिज त प्रमाणीकरण त पछि सुरु भयो गुणस्तरबाट। पहिला त खाद्यले मात्रै दिन्थे अनि हामीले सुरु गरिसकेपछि अनि बल्ल अरू कम्पनीहरूले फलो गरेका। आज हामीसँग झन्डै 20वटा प्रडक्टमा
गुणस्तर चिन्ह छ हामीसँग। अरू कम्पनीहरूसँग मुस्किलले अब एउटा या दुईवटा कम्पनीबाट सुरु भएको छन्। बिस्तारै सरकारले यसलाई चाहिँ ल कम्पलसरी होइन गर्नै पर्छ भनेपछि उहाँहरू पनि आउनु होला। तर आजसम्म चाहिँ 20वटा प्रडक्टहरूमा हामी गइसकेका छौँ। हस्, समय र विचारको लागि यहाँलाई धेरै धेरै हस्, धन्यवाद। धन्यवाद हजुर। हस्। आजको अबको बाटोमा हामीले नेबीको बिस्कुटको अहिलेसम्मको यात्रा, नेबीको बिस्कुटले कति प्रोडक्ट उत्पादन गरिराखेको छ र आगामी दिनहरूमा के कस्ता प्रोडक्टहरू ल्याउँदैछ भन्ने विषयमा कुराकानी गऱ्यौँ। कुराकानी गर्न हामीसँग हुनुहुन्थ्यो नेबीको बिस्कुटका प्रमुख कार्यकारी अधिकृत केशव भट्टराई। आजलाई अबको बाटो यति नै। AP1 हेर्दै गर्नुहोला। नमस्कार। It's an AP1 presentation.